सबैजना आइसकेको छ हेरौँ। ओके, हेलो इन्जिनियर डाक्टरहरू, स्वागत छ तपाईहरुलाई युथ इङ्ग्रेजी इन्जिनियरिङ इन्ट्रान्स प्रिपरेसनमा। हालाकि आज हाम्रो फर्स्ट क्लास हो, फर्स्ट मिट हो। म सबैलाई हेर्दै छु जुममा, ठीक छ? ओके, धेरैजनाले जोइन गरिसक्नु भएको छ। ओके, तपाईलाई थाहा छ कि यो च्यालेन्जिङ ब्याच हो, तपाईहरु फर्स्ट आज क्लास हो मेरो, हैन? अब यसले चाहिँ हामी रेकर्ड पनि गर्छौं, हैन? हाम्रो क्यामेरा सुट पनि हुँदैछ, तपाईहरुको जुममा पनि म हेर्दै छु। हेलो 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 सोनिया, ओके ओके, हाई हाई, हेलो। ओके, आज चाहिँ हामी फर्स्ट क्लास लिन्छौं मोडर्न फिजिक्सको, ठीक छ? मोडर्न फिजिक्सको आज हाम्रो फर्स्ट क्लास हो। हुन त हाम्रो मेन क्लास भनेको बेसिकली क्लास स्टार्ट हुन्छ जेस्ट 1 गतेदेखि, ठीक छ? जेस्ट 1 गतेदेखि। अहिले पनि हाम्रो च्यालेन्जिङ ब्याच ओपन छ, तपाईहरुले एडमिसन गराउन सक्नुहुन्छ, ठीक छ? अहिले रेगुलर क्लास स्टार्ट भएको छैन, तर अब बीच-बीचमा दिनु पर्यो क्लास। सो हामीले आज फर्स्ट क्लास लिएर आएको छौं, हैन? ल कस्तो हुन्छ एकचोटी हेर्नु है, लास्टसम्म कमेन्ट बक्समा पनि आउनु पर्यो, ठीक छ? यो युट्युबमा पनि म अपलोड गरिदिन्छु, ठीक छ? तपाईहरुलाई कुनै क्वालिटी छ भने स्पेशली मसँग अहिले भर्खर जोइन भएका स्टुडेन्टहरु हुनुहुन्छ, केही क्वालिटी छ भने यो पनि सोध्नु भयो, इन्टर्याक्ट गरेर पढ्नु भइहाल्छ, हुन्छ? ओके, यो भिडियो चाहिँ हामी युट्युबमा पनि राखिदिन्छौँ। ओके, ल तपाईलाई थाहा छ युथ इङ्ग्रेजी इन्जिनियरिङ इन्ट्रान्स प्रिपरेसन, हैन? भन्नै पर्दैन यसको बारेमा, ओके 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 ओके, हेलो हेलो गर्नु पर्दैन। अब डाइरेक्ट क्लास स्टार्ट भइसक्यो। ओके, सेकेन्ड फेज हामी आज मोडर्न फिजिक्सको बारेमा बुझ्छौं, हैन? कति मार्कको आउँछ यो च्याप्टरबाट, यो मोडर्न फिजिक्स पोर्सनबाट कति मार्क आउँछ, आईओईमा कति मार्क आउँछ, हैन? विशेष गरी कति मार्क आउँछ त्यो हामी आज पढ्छौं है, ठीक छ? ल हेरौँ, मोडर्न फिजिक्स म पहिला एउटा भनाइबाट स्टार्ट गर्छु, हुन्छ? एउटा भनाइ भनौँ। ल यही लेखेको छ, anyone who has never made a mistake has never tried anything new। बुझ्नु भयो? सो मिस्टेक गरेर बल्ल नयाँ कुरा पत्ता लागिन्छ, हैन? सो यही मिस्टेकको कारण यो मोडर्न फिजिक्स आको। यो मोडर्न फिजिक्स पुरै मिस्टेकको कारण भनेको है, साइन्टिस्टहरुको मिस्टेकको कारण यो मोडर्न फिजिक्सको निर्माण भएको। र यो मोडर्न फिजिक्स यति इम्पोर्टेन्ट छ नि कि अब तपाई यो प्लस 12 पछि, यो आईओई पछि, हैन? अब भनौं न पुल्चोक पछि, हैन? तपाईहरुले भनौं न पुल्चोक भन्दा नि जसको यो ब्याचलर पछि खाली मोडर्न फिजिक्स मात्र आउँछ, खाली इलेक्ट्रोन्स, वेभ नेचर, हैन? यताउता, हैन? यो कुराहरु मात्र आउँछ। सो यो मोडर्न फिजिक्स बहुत भास्ट छ है, सबभन्दा हार्डेस्ट, हैन? फिजिक्सको पोर्सन भनेको मोडर्न फिजिक्स हो। अहिले त के हैन, अहिले त यो त छुट्टीको माल, यो अहिले त के हैन, तर अहिले त सिम्पल छ, पछि हार्ड हुन्छ। सो अहिले टेन्सन लिने हैन फेरि। ओके, म स्टार्ट गर्दा हुन्छ ल हेरौँ कति मार्क आउँछ, अब त्यो बुझौँ है, कति मार्क आउँछ त्यो बुझौँ। ल हेर्नुस्, जय मोडर्न फिजिक्स, सबैजना स्टार्ट गर्नुभन्दा अगाडि जय मोडर्न फिजिक्स कमेन्ट आउनु पर्यो, सबजना भेरी गुड, जय मोडर्न फिजिक्स। ओके आइरहेछ, सबैको आइरहेछ। ल हेरौँ, मोडर्न फिजिक्समा जम्मा 7 वटा टपिक, 7 वटाबाट जम्मा 12 मार्क आउँछ। जम्मा के नि 12 भनेको धेरै हो नि, 45 मा फिजिक्सको 45 हुन्छ, हैन? सो 45 मा 12 मार्क भनेको धेरै भयो। सो लगभग 10 to 12 मार्क आउँछ, कन्फर्म आउँछ। सो मोडर्न फिजिक्सलाई जम्मा 7 वटा टपिकको 12 मार्क त पाए नि हामीले। अनि सबभन्दा इजी पनि टपिक छ, कुनै हार्ड छैन, जम्मा 3-4 दिनमा हामी भ्याउन सक्छौं यसलाई, पढ्यो भने राम्ररी, हैन? तर खासै हामीले यो मोडर्न फिजिक्सलाई भ्याउन हामीले 18 वटा लेक्चरमा भ्याउँछौं, हैन? प्रपरली भ्याउँछौं, 18 देखि 20 वटा लेक्चर हामी भ्याउँछौं, ठीक छ? सो आज चाहिँ फर्स्ट लेक्चर हो, ठीक छ? यो चाहिँ फेरि यही क्लासमा पछि पनि दिन्छु। आज चाहिँ यस्तै इन्ट्रेक्सन क्लास हो हाम्रो, हैन? कसरी ट्रायल जस्तै हो, बुझ्नु न? योगा ट्रायल भिडियो भनेर पनि अपलोड गरिदिन्छु युट्युबमा, ठीक छ? तपाईहरु पनि हेर्नुस् त्यहाँ। ओके सोनिया सर साउन्ड आइरा छैन, मेरो साउन्ड इन्डियासम्म सुन्छ होला, साउन्ड आइरा छैन। ल टेक्निकल टिम एकचोटी हेर्नु त, साउन्ड आइरा छैन रे, अब आयो? ल आयो, ओके आयो, ल ठीक छ। ओके, अब हेरौँ, यो 12 मार्क आउँछ। तपाईलाई थाहा छ ग्यासियस डिस्चार्ज, एटोमिक स्ट्रक्चर, फोटो इलेक्ट्रिक इफेक्ट, एक्सटर्नल लेजर्स एन्ड न्यूक्लियर फिजिक्स एन्ड सेमीकन्डक्टर एन्ड रेडियो एक्टिभिटी। यही 7 वटा टपिक हो, पढे सुने टपिक हो, ठीक छ? सबैलाई थाहा नै छ। ओके, अब हामी चाहिँ स्टार्ट गरौँ, ठीक छ? फर्स्ट टपिक चाहिँ हामी स्टार्ट गर्छौं। मोडर्न फिजिक्सको फर्स्ट टपिक त्यो ग्यासियस डिस्चार्ज एट भेरियस प्रेसर। भनौँ न, हामी प्रेसर रिड्युस गर्दै यो टपिक हामी लिउँ न, ग्यासियस डिस्चार्जको एक्सपेरिमेन्टहरु गर्छौं अहिले पक्नुस् है। र यही टपिकको भित्र कतिवटा सब टपिकहरु छन्, सब टपिक भनेको सानो टपिकहरु के, यही टपिकको भित्र यति धेरै 7 वटा फेरि टपिक छ। हेर्नुस् त, ग्यासियस डिस्चार्जको बारेमा यही टपिकमा पढ्छौं। सुन्नुभयो? सबजना ध्यान दिएर सुन्नु, यति इम्पोर्टेन्ट छ नि यो सब टपिकहरु।
यही एउटा सिंगल टपिक हो त लेसन 1 को भित्र हामीले यो यति धेरै सब टपिकहरु वर्णन गर्छौं अनि यिनीहरुबारे क्वेशन पनि गर्छौं अनि एउटा पनि क्वेशन छुट्दैन एउटा पनि क्वेशन म छोड्दिन सबै क्वेशन यहाँ टपिक वाइज ल्याएको छु एमसी को हरेक एमसी को हामीले राम्ररी सल्भ गर्छौं ठीक छ ओके ग्यासियस डिस्चार्ज को बारेमा पढ्छौं क्याथोड रे को बारेमा पढ्छौं पोजिटिभ रे और कैनोलिक दुईटा सेम हो बिकज अफ ओल्ड अफ एक्सपेरिमेन्ट पढ्छौं मोशन अफ इलेक्ट्रिक फिल्ड इन यूनिफर्म मोशन अफ इलेक्ट्रिक फिल्ड इन म्याग्नेटिक फिल्ड इलेक्ट्रिक फिल्ड र क्रस फिल्ड तीनटैको बारेमा पढ्छौं ठीक छ सो आज चाहिँ हामी बेसिकली यो फर्स्ट क्लासमा चाहिँ यो तीनवटा टपिक भ्याउन खोज्छौं ठीक छ लेट्स सी कतिसम्म हामी जान्छौं ओके ओके आर यु रेडी आर यु एक्साइटेड टु रिड दिस ग्यासियस डिस्चार्ज एभ्रीवन ओके ओके सर थ्यांक ओके आइराछ ल सबजना गइराछ ल यही हो क्याथोड ट्युब भनेको यही हो क्याथोड ट्युब है पिक्चर मैले साइडमा राखेको छु ठीक छ ओके म अगाडि बढ्छु है ल अब चाहिँ फर्स्ट टपिक के हो हाम्रो यो च्याप्टरको फर्स्ट सब टपिक भनेको ग्यासियस डिस्चार्ज एट भेरियस प्रेसर हामी चेन्ज गर्छौं कहिले 10 मिमी अफ एजी राख्छौं कहिले 7 मिमी अफ एजी राख्छौं कहिले 1 मिमी अफ एजी राख्छौं हैन अब प्रेसर रिड्युस गर्दै हामीले एक्सपेरिमेन्ट गर्छौं बहुत पुरानो एक्सपेरिमेन्ट हो यो लगभग हाल 1800 शताब्दीमा चाहिँ साइन्टिस्टहरुले के गर्न थाल्यो खाली यही डिस्चार्ज ट्युबमाथि एक्सपेरिमेन्ट गरिरहेको थियो नयाँ कुरा पत्ता लगाउनको लागि उनीहरुले इलेक्ट्रोन्स भनौं न इलेक्ट्रोन्सको बारेमा थाहा पाउनको लागि उनीहरुले इलेक्ट्रोन्सलाई प्रेसर रिड्युस गरे भने के हुन्छ हैन ग्यासियसको रिड्युस प्रेसर गर्ने के हुन्छ भनेर धेरै कुरा पत्ता लगाउनको लागि यो एक्सपेरिमेन्ट गर्यो एक्चुअली मोडर्न फिजिक्सको स्टार्ट नै यही भएर भएको हो यही बक्साबाट आएको अब यो बक्सा के छ म तपाईहरुलाई भन्छु है ल सबजना ओके बुझिराख्नु छ एकचोटी बुझिराछ सर बबाल बुझिराछ भन्नु लेख्नु त फास्ट ओके सर बबाल ओके बबाल त भइहाल्छ नि हैन ल भयो ल ओके यहाँ हेर्नु त म तपाईहरुलाई सिम्पली यो डिस्चार्ज ट्युब के हो कसो हो भनिदिन्छु है ल हेर्नुस् डिस्चार्ज ट्युबमा एउटा क्याथोड हुन्छ कलर चेन्ज गरौँ है अनि एउटा एनोड हुन्छ के हुन्छ क्याथोड हुन्छ र एनोड हुन्छ एनोड भनेको पोजिटिभ पार्ट क्याथोड भनेको नेगेटिभ पार्ट यो कसैले आउँछ कि आउँदैन सबैलाई आउनु पर्यो यो सबैलाई आउनु पर्यो ठीक छ त्यसपछि हाई भोल्टेज चाहिँ हामी यहाँबाट दिन्छौं अनि यहाँबाट एयर हटाइदिन्छ के हटाउनु भनेको यसलाई भ्याक्युम बनाइदिन्छ के भ्याक्युम भनेको एयर नभएको ओके भ्याक्युम बनाइदिन्छ ठीक छ पुरै एयर पम्प गरेर सक गरेर बाहिर फालिदिन्छ ठीक छ यहाँबाट अनि यसलाई बन्द गरिदिन्छ ठीक छ अनि यसकै भित्र हाई भोल्टेज दियो भने हाई भोल्टेज करेन्ट दियो भने यहाँ के हुन्छ यहाँ के निस्किन्छ यस्ता निस्किन्छ अघि हेर्नु भएको थियो नि पिक्चरमा हो त्यही हो सुनियो निस्किन्छ यसो फिगर उकाले यति थियो मैले डिस्चार्जको हल्का फुल्का मात्र भन्थे ठीक छ बुझ्नुभयो डिस्चार्ज भनेको के हो सर बुझ्यो सर स्कुल कलेजमा केही बुझेको थिएन ओके अहिले बुझ्नुहुन्छ टेन्सन नलिनुस् अहिले मजाले बुझ्नुहुन्छ ओके ल अब हामी अगाडि बढौँ यो चाहिँ यहाँबाट स्टार्ट भयो है फर्स्ट पोइन्ट यो ब्ल्याक कलरमा हेर्नु भएको छ यो ब्ल्याक कलरको बक्समा हेरिराख्नु छ यो फर्स्ट पोइन्ट हो यहाँबाट क्वेशन काट्ने भनेको पोइन्ट एउटा यहाँ हो जहाँबाट क्वेशन काट्छ त्यहाँको पोइन्ट म भनिदिन्छु सबजना हेर्नु है सबजनाको ध्यान छ ल म पढ्छु है अ ड्राई ग्यास एट एनटीपी भनेको थाहा छ तपाईलाई हैन नर्मल टेम्परेचर एन्ड प्रेशर हैन अ ड्राई ग्यास एट एनटीपी इज अ ब्याड कन्डक्टर अफ इलेक्ट्रिसिटी जनरली ग्यास चाहिँ ब्याड कन्डक्टर अफ इलेक्ट्रिसिटी हुन्छ कुनै पनि हैन ब्याड कन्डक्टर अफ इलेक्ट्रिसिटी हुन्छ हिट हुन्छ हैन तर यसलाई चाहिँ गुड कन्डक्टर बनाउन सकिन्छ कतिखेर हेलो कतिखेर भेरी गुड सबै बाहिर छ कतिखेर लो प्रेसरमा अनि अझै एउटा छ हाई भोल्टेज भेरी गुड हाई भोल्टेजमा भेरी गुड एयरलाई चाहिँ हामी गुड कन्डक्टर कतिखेर बनाउन सकिन्छ लो प्रेसर र हाई भोल्टेजमा यो लाइन याद भयो सबैलाई यहाँबाट क्वेशन काट्ने चान्सेस हाई हुन्छ ओके अब पढौँ अब चाहिँ हामी के पढ्छौं कि अब यसको भित्र हामीले प्रेसर कम गर्दै जान्छौं अब 10 मिलिमिटर देखि स्टार्ट गर्छौं अनि कम से कम धेरै बिलो जान्छौं ठीक छ ओके पहिला चाहिँ 10 मिलिमिटर अफ एचजी मा एउटा साइन्टिस्ट थियो त्यो साइन्टिस्टले के गर्यो प्रेसर यस्तै ट्युबमा प्रेसर जम्मा 10 मिलिमिटर अफ एचजी राख्यो अनि एक्सपेरिमेन्ट गर्यो हाई भोल्टेज दिएर अनि के पायो त त्यो साइन्टिस्टले के पायो त्यही इम्पोर्टेन्ट छ के हो क्रैकिङ साउन्ड पायो त्यहाँबाट टुटे फुटेको साउन्ड आयो यस्तो साउन्ड आयो के बुझ्नु भयो नि कस्तो रे सर फनी ओके फनी भइहाल्छ नि अलि के टेन्सन नपर्ने हुँदैन के चिलमा पर्ने हो कि हैन
चिनमा पढ्ने हो, मजा लिएर पढ्ने हो। ओके ओके, लभ यु सर, ओके लभ यु टु। ओके, एट 10 मिलिमिटर अफ एचजी मा कस्तो रिएक्सन हामी के देखा पर्यो? क्रैकिङ साउन्ड देखा पर्यो। रातोमा लेखिदिएको छु, धेरै धेरै इम्पोर्टेन्ट छ, यसलाई टिप्ने स्क्रिनशट लिने सबैजना। ओके, पछि म यो हाल्दिन्छु, यो हाम्रो ग्रुपमै हाल्दिन्छु है। सो अहिले स्क्रिनशट नहाले पनि फरक पर्दैन। ओके, अब हेरौँ नेक्स्ट पोइन्ट। अब एउटा साइन्टिस्टले के गर्यो? एट 5 मिलिमिटर अफ एचजी मा प्रेसर दिएर एक्सपेरिमेन्ट गर्यो। के पायो त उले? घिसिङ साउन्ड पायो। यस्तो साउन्ड पायो। कस्तो साउन्ड? कस्तो? सबैजना बोल्नुस् त। म सुन्न त सकिरहेको छैन तर पनि ठीक छ, अहिले म्युट गरिदिएको छन्, तर यस्तो साउन्ड आउँछ। कस्तो साउन्ड? हैन, छेपारोले बोला जस्तो। ओके, त्यस्तो साउन्ड आयो, घिसिङ साउन्ड आयो। अफ कलर अफ पोजिटिभ कलम, कलर अफ पोजिटिभ कलम पनि देख्यो, पोजिटिभ कलम देख्यो। यस्तो यो पोजिटिभ कलम भनेको यस्तो यस्तो कलमहरु देख्यो के, यस्तो यस्तो पोजिटिभ कलमहरु देख्यो हैन। डिपेन्ड्स अपन द नेचर अफ द ग्यास। अनि यो पोजिटिभ कलमहरु चाहिँ पोजिटिभ कलमको यो कलरहरु चाहिँ डिपेन्ड पर्न थाल्यो ग्यासमा के। हाइड्रोजन ग्यास राखेपछि अरु कलर देखाउने, नाइट्रोजन ग्यास राखेपछि अरु कलर देखाउने। खासै यो जरुरी छैन, यो लाइन जरुरी छैन है, यो लाइन जरुरी छैन, जस्ट सिम्पल बनाइ भन्दा थिए। तर यो याद राख्नुस्, एट 5 मिलिमिटर अफ एचजी, एट 5 मिलिमिटर अफ एचजी घिसिङ साउन्ड इज प्रोड्युस्ड। गिटिङ साउन्ड इज फर्म भन्नु चाहिँ भन्दा पनि ठीक छ। बुझिराख्नु भएको छ? ओके, बुझिराख्नु भएको छ भने बुझिराख्छु सर भन्नु। ओके ओके ओके, सीमा पटेल, ओके थ्यांक यू। ओके, ल अब अर्को। ओके, तपाईलाई थाहा छ पोजिटिभ रे मैले देखाइसके, मैले पिक्चर नि राखेको छु है। अनि यहाँ नेगेटिभ, ओके नेगेटिभ ग्लो पनि हुन्छ, अहिले एकछिन पछि हुन्छ। यहाँ हेर्नुस् ल, अब चाहिँ अब एक्सपेरिमेन्ट गर्छौं हामी 1 मिलिमिटर अफ एचजी मा प्रेसर राखेर। ठीक छ, कति मिलिमिटर रे? 1 मिलिमिटर। अब के आउँछ त हेर्नु त, पोजिटिभ कलम देखा पर्यो। के देखा पर्यो रे? हुन त 5 मिलिमिटर अफ एचजी मा पनि पोजिटिभ कलमको भन्नु न स्टार्टिङ हुन थालेको थियो, तर 1 मिलिमिटर अफ एचजी मा क्लियरली आयो के, देखा पर्न थाल्यो क्लियरली। हेर्नुस् क्लियरली देखा पर्यो। जेनरली यसलाई बुझ्नुस् के, ठीक छ? यसलाई चाहिँ रफली बुझ्नु पर्छ। यो एक्ज्याक्टली 1 मिलिमिटर एचजी मा हुन्छ नि छैन है, बुझ्नु भयो नि? ओके, सो नियरली अनि नियर एनोड पोजिटिभ कलम कहाँ देख्यो रे? नियर एनोड। एनोड भनेको यता थियो नि, हो एनोड तिर चाहिँ पोजिटिभ कलम देखा पर्यो। अनि नेगेटिभ ग्लो, यो नेगेटिभ ग्लो सरी, ओके नेगेटिभ ग्लो भनेको यही हो हैन? यो नेगेटिभ ग्लो, 1 मिनेट, नेगेटिभ ग्लो हैन? नेगेटिभ ग्लो भनेको यो साइडमा देखा पर्यो नेगेटिभ ग्लो। ठीक छ, अनि फ्रेडरिक्स डार्क स्पेस बिट्विनमा देखा पर्यो। यो बिट्विनमा चाहिँ फ्रेडरिक्स डार्क स्पेस चाहिँ देखा पर्यो। केही प्रब्लम छ? केही प्रब्लम छ केटाहरु? ओके ओके दाइ, छैन। ओके, किन हुनु? प्रब्लमै हुँदैन नि यहाँ, यस्तो क्लियरली पढाछ, के को प्रब्लम नि हैन? सो फ्रेडरिक्स डार्क स्पेस चाहिँ बिट्विनमा देखा पर्यो। पोजिटिभ ग्लो चाहिँ कता देखा पर्यो रे? एनोड तिर। क्याथोड तिर के देखा पर्यो? नेगेटिभ ग्लो देखा पर्यो। यति त हो नि याद चाहन्छु कुरा हैन? ल अब प्रेसर एकजना साइन्टिस्ट फेरि आयो अनि के गर्यो? यहाँ 0.5 मिलिमिटर अफ एचजी मा प्रेसर राख्यो अनि के पायो त? क्रुक्स डार्क स्पेस पायो। के पायो? क्याथोड ग्लो हुन थाल्यो र क्रुक्स डार्क स्पेस पायो। खासै तपाईहरुले एकचोटी यो नोट अझै पढ्दै हेर्नु होला। खासै युट्युबको साथीहरुले त यो नोट पाउन सक्नुहुन्न सायद, तर जो हाम्रो यहाँ जुटेको छ सबैजनाले पाउँछन्, टेन्सन नलिनु होला। तपाईहरु त्यो पनि कुरा भने जम्मा 4500 मा फुल इन्जिनियरिङ इन्ट्रान्स प्रिपरेसन युथिङ क्रेजीले गराउँदै छ। ठीक छ, सो टेन्सन नलिनुहोस्। नेपालमा रिभोल्युसन नै हो। 4500 भनेको त जम्मा यो 10-15 वटा प्लेट मोमोको मात्र दाम हो है। अब यो दिन त तिर्नु पर्यो नि त बेस्ट टिचरको लागि हैन? ओके, ल अब अगाडि बढौँ। तर एउटा लाइन अझै सुनौँ, यो लाइन अझै सुनौँ। बिलो दिस प्रेसर, अब 0.5 मिलिमिटर एचजी भन्दा बिलो प्रेसर गर्दाखेरि के पाउनु पायो त साइन्टिस्टहरुले? के पायो त? यो धेरै इम्पोर्टेन्ट लाग्यो, यसलाई बिर्सनु भएन है। यसलाई बिर्से पनि सिड्यो, यहाँ हेर्नुस्। बिलो दिस प्रेसर ग्यास बिकम कन्डक्टिङ। त्यसपछि यहाँबाट एक्सपेरिमेन्ट स्टप भयो। बुझ्नु भयो? यहाँबाट एक्सपेरिमेन्ट स्टप भयो। ठीक छ, किनकि यति प्रेसरमा चाहिँ यस्तो यस्तो कुराहरु देखा पर्यो रे। तर यो भन्दा प्रेसरहरु बिलो गर्न थाल्यो तब के देखा पर्यो रे? ग्यास कन्डक्टिङ हुन थाल्यो। कन्डक्टिङ भने बुझ्नुहुन्छ नि? फ्लो गर्न थाल्यो के, करेन्टहरु हैन, हिटहरु फ्लो हुन थाल्यो के। बुझ्नु भयो? सो यहाँबाट चाहिँ एक्सपेरिमेन्ट स्टप भयो। ठीक छ, सो यही हो ग्यास डिस्चार्ज एट भेरियस प्रेसर को कहानी।
जसले बुझ्यो ठीक छ, जसले बुझेन नबुझ्ने त कुरै हुँदैन नि। ल क्वेशन गरौँ केटाहरु। ल आर यु रेडी, आर यु एक्साइटेड? क्वेशनको आन्सर पहिले आउनु पर्यो, सबको क्वेशनको आन्सर कमेन्ट बक्समा आउनु पर्यो। जो युट्युबमा हेरिरहेको छ, जसले फेसबुकमा हेर्दैछ, जसले हाम्रो जुममा छ यहाँ एड भएका, ओके सबैको आन्सर आउनु पर्यो। फर्स्ट क्वेशन हेरौँ सबजना। एमसीक्यू रिलेटेड टु ग्यास रिचार्ज। भर्खर मैले जे पढाएँ नि त्यहीबाट क्वेशन छ, मैले खोजी तपाईहरुको लागि ल्याएको छु मेहनत गरेर, खुन पसिना एक गरेर, हैन? ल हेरौँ केही क्वेशन छ दाइ, कतिवटा क्वेशन गराउने? यसको जति पनि अहिले टोटली क्वेशन बन्छ नि त्यतिवटा गराउने, जति भनौँ न जति सक्छ नि त्यति बढी क्वेशन ल्याउँछु। खासै यहाँ त थोरै ल्याएको छु, फर्स्ट क्लासमा हाम्रो के धेरै क्वेशन ल्याउनु टेन्सन दिनु हैन, पछि पढाउला नि त हैन। ओके ल हेरौँ। Which of the flowing condition is suitable for cathode ray discharge tube? कुन यस्तो कन्डिसन यो चारवटाबाट सेटिस्फाई गर्छ, सुटेबल छ क्याथोड रे डिस्चार्ज ट्युबको लागि? यस्तो ट्युब थियो नि, यसको लागि हामी के गरेका थियौँ? सबै एयर निकाल्दिएको थियौँ हो, अनि हाई भोल्टेज दिन्थ्यौँ हो। एउटा हाई भोल्टेज यहाँ छ र के दिन्छन्? लो प्रेसर दिन्थ्यौँ। धेरै कम गर्थ्यो नि त, 10 गरे, 5 गरे, 1 गरे, 0.5 गरे, त्यो भन्दा बिलो पनि गरेर अलिअलि हेरेको थियो साइन्टिस्टहरुले। सो एकदम बिलो गरेर चाहिँ लो प्रेसर भनौँ। सो हाई भोल्टेज लो प्रेसर। क्वेशन नम्बर ए कसो आएको छ? ल मैले त हेरिन तल कैसे आएको छ, धेरै जनाको सबैजनाको ए नै छ। ओके होला है, मसँग अहिले मोबाइल छैन उता। ओके म पछि हेर्छु है। भेरी गुड, यो क्वेशन मेरो। ल युट्युबमा पछि सबैको कमेन्ट आउनु पर्यो। युट्युबमा जसले हेरेर छ हाम्रो क्लास सबैको आउनु पर्यो। म त्यो पछि हेर्छु, लास्टमा सबैको रिप्लाई दिन्छु पछि। ओके, अनि जसलाई जोइन गर्नु छ तपाईहरुलाई म पछि पनि त्यही कमेन्ट गर्न सक्नुहुन्छ, सर कन्ट्याक्ट नम्बर दिनु, कन्ट्याक्ट डिटेल दिनु भनेर म लास्टमा दिन्छु अहिले है। ल अब क्वेशन नम्बर 2 हेरौँ। When the gas on discharge to become conducting, when the gas कतिखेर ग्यास चाहिँ डिस्चार्ज ट्युबको कन्डक्टिभ हुन थाल्छ? एट लास्ट मैले के भनेको थिएँ? यो बिर्सनु हुँदैन, त्यो लाइन मैले भनेको थिएँ। के भनेको थिएँ? ग्यास चाहिँ कतिखेर कन्डक्टिभ हुन थाल्छ? बिलो 0.5 मिलिमिटर अफ Hg। सरी गाइस, बिलो एकैछिन बिलो 0.5 मिलिमिटर अफ Hg प्रेसरमा चाहिँ के हुन थाल्छ? ग्यास कन्डक्टिभ हुन थाल्छ हैन, कन्डक्टिभ हुन थाल्छ। सो कहाँ आन्सर? बिलो 0.5 मिलिमिटर अफ Hg हैन। दिस इज द ब्युटीफुल आन्सर। कसैलाई केही प्रब्लम दाइ के प्रब्लम हैन? कसैलाई केही प्रब्लम छ? छैन दाइ लास्ट मजा आयो। ओके लास्ट मजा किन नआउनु? मजा नआए त पढ्ने टेन्सन लिएर पढ्ने नि हैन। यो आयो नि भनेको जम्मा 2 महिनामा पुरै कम्प्लिट कोर्स, पुरै भनौँ न पानी पार्दिनु पर्छ नि, पानी हो गया भन्छ नि। 2 महिना मात्र यो कोर्स भनेको, त्यो धेरै प्लानिङ गरेर पढ्नै पर्दैन कि, आइडिया हुनु पर्यो के मेन कुरा। कसरी पढ्ने, के गरी पढ्ने हैन, पढाछ केही घुसिरहेको छैन त्यस्तो गरी पढ्ने नि हैन एक्चुअली, हो कि हैन? ठीक छ। ल क्वेशन नम्बर 3 हेरौँ। मजाक नगरौँ, क्वेशन नम्बर 3 हेरौँ। पछि हामी यतै अफिसतिर आउनु, चिया कफी खाला नि बसेर हैन, हुँदैन? ल ठीक छ। ओके 3 नम्बर हेरौँ त। फ्रेडरिक डार्क स्पेस। उनले फ्रेडरिक सुन्नु भएको थियो नाम? अघि मैले भनेको थिएँ नि, गोलो घेरा लाग्थ्यो हो। ल फ्रेडरिक डार्क स्पेस इज obtained at कति प्रेसर इन 1 Hg हो त पुरै आएको छैन, यसलाई पहिले काट्दिने हो। ठीक छ। ओके नन अफ द अबभ अहिले एकछिन साइड गर्ने हो। प्रेसर एट 1 Hg बाइ त हुँदैन, काट्दिने हो। मिलिमिटर अफ Hg हुने हो। ओके हैन, मिलिमिटर मेरो ह्यान्डराइटिङ अलिकति चाइनिज टाइपको छ है, बुझिन्छ तर बुझिन्छ होला। प्रेसर इज 1 मिलिमिटर अफ Hg और बिलो, यति र बिलो टेम्परेचर प्रेसरमा फ्रेडरिक डार्क स्पेस देखिन्छ है। सो दिस इज द बेस्ट आन्सर भनेर यहाँबाट चाहिँ बेस्ट चुज गर्नुपर्ने हुन्छ के तपाईँ, यहाँबाट बेस्ट चुज गर्ने हो। फेरि कुनै बुकमा मैले के देखेको छु कि यहाँ फ्रेडरिक डार्क स्पेसलाई चाहिँ भनौँ न 1 मिलिमिटर Hg भनेको हुन्छ, तपाईले भन्नुहुन्छ दाइ बिलो त हुँदैन, त्यस्तो हुँदैन। यो क्वेशन अनुसार आन्सर के हामीले चुज गर्नुपर्ने हुन्छ। ठीक छ। सो त्यस्तो डिस्कसन गर्नुभन्दा राम्रो धेरै बुक नहेर्नु, एउटा बुक हेर्नु, राम्ररी पढ्नु त्यसलाई। ठीक छ। हामीले जुन नोट दिन्छौँ नि, वान अफ द बेस्ट नोट हुन्छ, वान अफ द बेस्ट। हाम्रो जुन केटाहरु सुन है, तिमीहरु
हाम्रो जुन जुन त्यो अपलोडेड छ नि तपाईहरुको ग्रुपमा त्यो सबभन्दा राम्रो नोट हो, बेस्ट नोट हो, सबै करेक्ट गरेर त्यो दिएको छ नोटहरु, त्यही मात्र पढ्नु, अरु बुकहरु यताउता जानै पर्दैन। ठीक छ, पछि हामी आफै दिन्छौं तपाईहरुलाई बुक पनि दिन्छौं। ठीक छ, इफ सक्यो भने यो पैसामा 4500 मा इफ बुक म्यानेज गर्न सक्छौं भने हामी ट्राई गर्छौं हामी, किनकि हामी वी आर नट फर अर्निङ, वी आर फर लर्निङ। ल आइराछ लर्निङ ओके, वी आर फर लर्निङ। भेरी गुड। क्वेशन नम्बर 4 हेरौं। गिसिङ डिस्चार्ज इज सेन एट। गिसिङ मैले भनेको थिएँ यस्तो साउन्ड कतिखेर आएको थियो, कति प्रेसर हुँदाखेरि आएको थियो, ल भन्नुस् त, यादै छ खाली घिस गर्नमा टाइम वेस्ट भएको हैन, के कतिखेर थियो ल भन्नुस् त, फास्ट एट हाई टेम्परेचर हो, हाई टेम्परेचर सबैको हैन, सो यो अहिले घुम्दै भएन हैन, नियरली 5 मिलिमिटर अफ एचजी प्रेसर हो हिसिङ साउन्ड त्यतिखेर हो कि बिलो 1 मिलिमिटर अफ एचजी हो, बिलो 1 मिलिमिटर अफ एचजी हुँदै हैन, नियरली 5 मिलिमिटर अफ एचजी को बेला हिसिङ साउन्ड चाहिँ देखिएको थियो। न पत्ता एकचोटी हेरौं हैन, ब्याक गरेर हेरौं। ल गिसिङ साउन्ड 5 मिलिमिटर अफ एचजी गिसिङ साउन्ड भएको थिएन हो, यो कुरा चाहिँ ध्यान दिनु पर्यो। ल ठीक छ, अलिअलि आफू पनि पढ्नु पर्छ है, अलिअलि आफू पनि मेहनत गर्नु पर्छ। ओके, अब अगाडि बढौं। अब क्याथोड रे सेकेन्ड पोइन्ट हेरौं अब हैन, यो टपिकको सेकेन्ड पोइन्टमा हामी गयौं, हामी सेकेन्ड सब टपिकमा गयौं हैन। ल पढौं है। अल्छी त लाग छैन नि, छैन दाइ अरु सरहरुले कहिले पढाउनुहुन्छ? अरु सर पढाउनुहुन्छ, आउनुहुन्छ एकै दिनमा, अब भनौं न 1-2 दिनमा आउनुहुन्छ। ठीक छ, टेन्सन नलिनु होला। म किन आएको, किनकि तपाईहरुलाई एक्चुअली स्टार्टिङ डेज हो हैन, तपाईहरुले मलाई चिन्नु भएको छ, बिस्तारै सबै टिचरलाई ल्याउनेछन्, देखाउनेछ। तर तपाईको सेक्सनमा कुन टिचर पढ्नेछ त्यो त म अलि भन्न सक्दिन हैन, तर पढ्नुहुन्छ राम्रो टिचरहरु छ, बवाल टिचरहरु चाहिँ दिमागमा ठ्याक्कै राखिदिन्छ नि त्यो कुरा। ल अब पढौं। क्याथोड रे को बारेमा अब चाहिँ हामी पढ्छौं है। ठीक छ, एउटा क्याथोड रे को बारेमा पढ्छौं र पोजिटिभ रे को बारेमा पढ्छौं। ठीक छ, ओके। म चाहिँ अलिकति हेर्न चाहन्छु टाइम चाहिँ कति भयो हाम्रो। ओके, टाइम चाहिँ ल ठिकै छ, अहिले 20-22 मिनेट भयो होला हैन। ओके ठीक छ, हाम्रो क्लास कतिखेर लिनु सर, एकचोटी कमेन्टमा लेखिदिनु न सर, मैले कतिखेरदेखि स्टार्ट गरे थाहा नै भन्नु। ल ठीक छ, केही छैन, क्याथोड रे पनि आजै पढ्ने है, अहिले नै पढ्ने, एकदम बवाल तरिकाले बुझाइदिन्छु, यो जिन्दगीमा प्रब्लम हुँदैन क्याथोड रे। ठीक छ, क्याथोड रेबाट म्याक्सिमम टाइम एउटा न एउटा 1 मार्कको क्वेशन आइरहन्छ, 1 मार्कको क्वेशन ग्यारेन्टी आइरहन्छ नि, किनकि बहुत इम्पोर्टेन्ट टपिक छ। ल हेरौँ। डिस्कभर्ड बाइ सर विलियम क्लुक। कसले डिस्कभर गर्नुभयो रे? क्लुक बाजेले डिस्कभर गर्नुभयो। ठीक छ, को बाजेले? क्लुक बाजे। ओके, CROOKSE हैन, क्लुक बाजे। यसलाई कुन नाम याद गर्नुस्, नाम पनि कस्तो अजीब खालको हैन। ल ठीक छ, डिस्कभर कुरा छोडौं। क्याथोड रे आर स्ट्रिम अफ, सुन्नुस् है, सुन्नुस् ध्यान दिएर सबैजना हेलो ध्यान छ, यो कुरा यो पोइन्ट बिर्सनु न। क्याथोड रे आर स्ट्रिम अफ फास्ट मुभिङ इलेक्ट्रोन्स। कुन मुभिङ इलेक्ट्रोन्स रे? फास्ट मुभिङ इलेक्ट्रोन्स। क्याथोड रे भनेको के हो? क्याथोड रे भनेको स्ट्रिम अफ फास्ट मुभिङ इलेक्ट्रोन्स। भेरी गुड, सबैजनाको इलेक्ट्रोन हुनु पर्यो। ल सबजना कमेन्टमा एकचोटी फास्ट मुभिङ इलेक्ट्रोन्स लेख्नु पर्यो सबजना। भेरी गुड। ल सबजना गएको छ कडा रूपले। ओके, नेक्स्ट पोइन्ट। These are not electromagnetic wave. यो इलेक्ट्रोम्याग्नेटिक वेभ हैन, हामीले जहाँ रातो लाग्छन् यसलाई चाहिँ विशेष फोकस गर्नुस् है। ठीक छ, यो धेरै टाइम लाएर यो नोटहरु प्रिपेयर गरिन्छ, तपाईहरुलाई एउटा बुकबाट हैन 10 वटा बुकबाट खोजेर मजाले टक्क लागेर जुन चाहिने पोइन्टहरु छ टक्क लागेर हाम्रो सरहरुले मेहनत गरेर ल्याउनुहुन्छ, बुझ्नु भयो नि। यो एउटा पीडीएफ बनाउनको लागि लगभग 3 देखि 4 घण्टा लिएर बनाउनुहुन्छ सरहरुले, एकदम मेहनत गरेर पढाउनुहुन्छ है, बनाउनुहुन्छ। सो यो एकदम ध्यान दिएर यो लाइक एकचोटी एनालाइसिस गर्नु है पछि गएर। ल मास अफ इलेक्ट्रोन इज, तपाईलाई थाहा नै होला, 9.1 * 10⁻⁻34 हैन केजी, एन्ड इट्स चार्ज इज 1.6 * 10⁻⁻19 मा देख्नु माथि हुन्छ है। ठीक छ, कलम है। ठीक छ, ओके, यो पनि कुरा ध्यान राख्नुस्। मास अफ इलेक्ट्रोन्स इज 9.1 * 10⁻34 kg and its charge is 1.6 * 10⁻⁻19 कलम। ठीक छ, यो याद हुन्छ तपाईहरुलाई, यहाँ 34 छुटेको थियो, यहाँ माथि हुन्छ है, अलिकति टाइपिङ एरर। ओके, केही छैन, अब अगाडि बढौँ। अरु पनि पोइन्ट छ क्याथोड रे को,
क्याथोड रे को अर्को पोइन्टहरु के छ ल पढौँ है यहाँ एज क्याथोड रे आर स्ट्रीम अफ इलेक्ट्रोन्स क्याथोड रे चाहिँ स्ट्रीम अफ इलेक्ट्रोन्स हुन्छ त मैले भनिसके फर्स्ट में हैन दे आर डिफ्लेक्टेड बाइ इलेक्ट्रिक एन्ड म्याग्नेटिक फिल्ड ल यो पोइन्ट म बुझाउँछु म तपाईले यहाँ हेर्न सक्नुहुन्छ लाइभ जस्तो यो हाम्रो क्याथोड रे भयो हैन सपोज यो रे छ है यहाँ चाहिँ हामीले म्याग्नेट ल्यायो भने यहाँ म्याग्नेट राख्यो भने यो क्याथोड रे यसरी डिफ्लेक्ट हुन्छ के यो माथि माथि जान खोज्छ के डिफ्लेक्ट हुन थाल्छ बुझ्नु भयो म्याग्नेट ल्यायो सो म्याग्नेटिक फिल्डले पनि यसलाई इफेक्ट पार्दियो अनि इलेक्ट्रिसिटी पनि अब सपोज हामीले इलेक्ट्रिक गर ब्याट्रीहरु यहाँ राख्यो भने नि डिफ्लेक्ट गर्न थाल्छ यस्तो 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 डिफ्लेक्ट गर्न थाल्छ के डिफ्लेक्ट भनेको यही हो सो डिफ्लेक्ट गर्न थाल्छ सो के बुझ्यो यहाँ सुन्नुस् है एज क्याथोड रे आर स्ट्रीम अफ इलेक्ट्रोन्स दे आर डिफ्लेक्टेड बाइ इलेक्ट्रिक एन्ड म्याग्नेटिक फिल्ड इलेक्ट्रिक फिल्डले पनि डिफ्लेक्ट गर्दियो र म्याग्नेटिक फिल्डले पनि डिफ्लेक्ट गर्दियो यो पोइन्टबाट क्वेशन काटिन्छ यो पोइन्टबाट क्वेशन काटिन्छ यो पोइन्टबाट क्वेशन काटिन्छ सबजना ध्यान दिएर ओके ध्यान छ दाइ तपाईले पढाएसी मेरो फर्स्ट के लेख्नु ओके फर्स्ट र्यांक आउँछ रे आउँछ नि किन नआउँछ सबैको आउँछ फर्स्ट र्यांक तर सबैको त आउँदैन कम्पिटिसन हाई हुन्छ ओके एक जनाको त कन्फर्म आउँछ ठीक छ ओके अब नेक्स्ट पोइन्ट हेरौँ दे प्रोड्युस हिट अन फलिङ अन द मेटल सरफेस हेन्स दे टेम्परेचर अफ मेटल राइजेस खासै यो इम्पोर्टेन्ट पोइन्ट छैन ठीक छ अर्को पोइन्ट हेरौँ दे प्रोड्युस फ्लोरोसेन्ट एन्ड क्यान एफेक्ट फोटोग्राफी प्लेट बहुत इम्पोर्टेन्ट पोइन्ट छ यो यहाँबाट क्वेशन आउँछ क्याथोड रे प्रोड्युस फ्लोरोसेन्ट एन्ड एफेक्ट फोटोग्राफी प्लेट भनेको त्यो एक्सरे को प्लेट हुन्छ नि यस्तो कसैको खुट्टा भाँच्यो भने त्यो एक्सरे गर्छ नि त्यही भनेको फोटोग्राफी प्लेट हो त्यसलाई एफेक्ट पार्दिन्छ केले क्याथोड रेले क्याथोड रे भेरी गुड अब लास्ट एउटा पोइन्ट दे आयोनाइज द ग्यास भेरी इम्पोर्टेन्ट पोइन्ट यसलाई रातोले गरेन अलिकति छुटेको छ यसलाई म रातोले गर्दिन्छु हुन्छ ल म यसलाई पछि गर्दिन्छु रातोले हुन्छ यसलाई चाहिँ म पछि रातोले गर्दिन्छु दे आयोनाइज द ग्यास थ्रु दे पासेस जुन ग्यासको भित्र क्याथोड रे पास गरिन्छ नि त्यसलाई आयोनाइज गरिदिन्छ के आयोनाइज गरिदिन्छ तोडफोड गरिदिन्छ के प्लस माइनस सेपरेट गरिदिन्छ भनौँ प्लस माइनस सेपरेट गरिदिन्छ त्यो ग्यासको ठीक छ आयोनाइज गरिदिन्छ ओके यति नै थियो क्याथोड रे को बारेमा सायद ओके दुईटा पोइन्ट अझै रहेछ त रोहित सेट तपाईले गलत भन्नुभयो ओके दुईटा पोइन्ट अझै पढ्नु त के छ हैन के टेन्सन छ कसैको धोका दियो कसैले भाइ के कुरा गर्नुहुन्छ ओके मजा आइरहेछ म त ठ्याक्कै च्याटै पढ्न बिर्सेछु है गर्दै गर्नुस् ल केही प्रब्लम छ भने म च्याट पढ्छु अहिले भन्नुस् त छैन दाइ ओके छैन अब यो हेरौ क्याथोड रे हैव लो आयोनाइजेसन पावर देन पोजिटिभ रे क्याथोड रे सँग पोजिटिभ रे को बारेमा पनि हामी अहिले पढ्छौँ है टेन्सन नलिनुस् क्याथोड रे हैव लो आयोनाइजेसन पावर देन पोजिटिभ रे आयोनाइजेसन पावर छ नि क्याथोड रे को चाहिँ लो हुन्छ पोजिटिभ रे भन्दा ठीक छ यति मात्र भनेको छ ए अब हेरौँ नेक्स्ट पोइन्ट velocity of cathode ray is 1 by 10th time of velocity of light in a vacuum cathode ray को चाहिँ कम हुन्छ 10 टाइम कम हुन्छ भनौं न 1 by 10th टाइम कम हुन्छ velocity of light सँग को स्पिड सँग यो लाइट को स्पिड हुन्छ नि लाइट बुझ्नु हुन्न सूर्यको प्रकाश हुन्छ नि हैन भ्याक्युममा हैन सो त्यसको स्पिड भन्दा यो क्याथोड रे को स्पिड 10 गुना कम हुन्छ के त्यति मात्र भन्नु खोजेँ ठीक छ केही प्रब्लम 10 to 30 गुना यसको रफ क्याल्कुलेसन छ है 10 to 30 गुना कम हुन्छ ठीक छ ल अब अगाडि अब एउटा लास्ट नोट छ यो नोट यति इम्पोर्टेन्ट छ कि एउटा क्वेशन कन्फर्म आइरा हुन्छ कसै न कसैको पेजमा कसै न कसैको सेटमा यो क्वेशन आइरा हुन्छ आईओई मा केयू मा पीयू मा सीएसआईटी आईटी +2 इंडियन एमपीसी जहाँ पनि जे एक्जाम दिनुस् यो क्वेशन आइरा हुन्छ नोट क्याथोड रे प्रोड्युस एट क्याथोड रे कतिखेर प्रोड्युस हुन्छ कति प्रेसरमा प्रोड्युस हुन्छ जब प्रेसर 10 to the power -2 to 10 to the power -3 मिलिमिटर अफ एनर्जी मा हुन्छ तब क्याथोड रे प्रोड्युस हुन्छ यति प्रेसर को बीचमा क्याथोड रे को प्रोडक्सन हुन्छ यो पोइन्ट बिर्सिने हैन यो पोइन्ट बिर्सिनुहुन्छ यो पोइन्ट नेभर ओके सर कहाँ बिर्सुनु नि ओके कहाँ बिर्सुनु नि हैन ल ठीक छ
ल इङ्ग्लिसमा टाइप गर्नु होला है, मलाई नेपालीमा चाहिँ टाइप गर्दाखेरि त्यो इङ्ग्लिस नेपाली हुन्छ नि त्यसमा टाइप नगर्नु, अलिकति यहाँ देखिँदैन। ल ठिक छ, जे देखिन्छ म पढिरहेको छु है, तपाईँहरूले इन्ट्र्याक्ट गर्न खोजिरहेको छु म पनि है। ल अब एउटा लास्ट पोजिटिभ रेको बारेमा पढिहालौँ, त्यसपछि अब पछि अर्को क्लासमा हामी अरू पढ्ने है, ठिक छ। यो स्लाइड लास्ट हुन सक्छ है। ल ल यहाँ पोजिटिभ रे आज पढ्ने कि भोलि पढ्ने? ल ठिक छ, भोलि पढ्ने त्यसो है। ल यो चाहिँ अब हामी भोलि पढ्छौँ, ठिक छ। यो पोजिटिभ रेको बारेमा हामी थर्ड सब टपिकमा गइसकेका छौँ, ठिक छ। अब क्याथोड रेको क्वेसनहरु पनि आउँछ यसपछि नै होला सायद एकचोटि हेरौँ। क्याथोड रेको क्वेसन ओके, यसो क्वेसनहरु पनि छ, तपाईले यो क्वेसन पनि सल्भ गर्न सक्नुहुन्छ। क्याथोड रे आर स्ट्रिम अफ फास्ट मुभिङ इलेक्ट्रोन। हेर्नु आन्सर मुखमै आउँछ के, आन्सर के हुन्छ? मुखमै आउँछ, आन्सर मुखमै आउँछ। यहाँ हेर्नु त फास्ट मुभिङ इलेक्ट्रोन छैन, सो आन्सर मुखमै आउँछ। ओके, सो तपाईहरुले बुझ्नुभयो आजको क्लास? कक्कालाई रमाइलो लाग्यो आजको क्लास? कक्कालाई रमाइलो लाग्यो आजको क्लास? ओके, सबलाई दाइ धेरै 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 राम्रो, धेरै धेरै राम्रो, धेरै धेरै राम्रो राम्रो भइहाल्छ नि। ओके, युट्युबमा पनि हेर्ने साथीहरु छन् हैन हाम्रो? हेलो साथीहरु, के छ? सन्चै हुनुहुन्छ? कस्तो लाग्यो त क्लास तपाईहरुलाई हैन? यो डेमो क्लास जस्तै हो, हाम्रो हरेक टिचरले आएर यस्तै पढाउन सक्नुहुन्छ, यस्तै पढाउनुहुन्छ। हाम्रो वे नै यो पनि हो। र अरु भन्छ नि पेन ट्याब्लेट भन्छ, त्यहाँबाट पनि पढाउने हाम्रो स्ट्र्याटेजी छ हैन। ल्यापटपमा बसेर मजाले ढक्कले घरबाट नै हैन मजाले पढ्ने। अनि एउटा कुरा हामीले जम्मा तपाईहरुलाई म अहिले सबै कुरा भनिदिन्छु। हामीले जम्मा फुल कोर्स अफ आईओई, फुल कोर्स अफ आईओई, आईओई होस्, पीयू होस्, पीओयू होस् हैन, केयू होस्, सीएसआईटी होस्, सीएसआईटी होस्, आईटी होस् हैन, आईटी होस्, अझै प्लस 2 को पनि होस् हैन, प्लस 2 को स्टुडेन्ट पनि जोइन गरिरहेछन् हैन, मेडिकल को पनि गरिरहेछन्। आयो एम खुसी लाग्ने कुरा यो, मेडिकल को स्टुडेन्ट पनि गरिरहेछन्। किन? फिजिक्स र केमिस्ट्री को लागि गरिरहेछन् र पछि गएर तिनीहरुले आईओएम पनि ट्राई गरेर गर्ने भनेर उनीहरुले पढिरहेछन्। अ ट्राई हैन, नाम निकाल्नै पर्छ। यहाँ 3 जना छन् हैन यो फर्स्ट ब्याचमा। ओके ओके, को छ मेडिकल को? एकचोटी नाम भन्नुस् त मलाई। दाइ म नाम तपाईहरुले रियल नाम राख्नु न, मार्कोनिक्स के नाम हो? ल ठिक छ, जे नाम हुन्छ त्यही। ल ठिक छ, अब चाहिँ यहाँ हेर्नुस् त, जम्मा मैले भनेको थिएँ नि 4500 मा फुल कोर्स, फुल कोर्स पुरै मेटेरियल हो, बेस्ट भन्दा बेस्ट नोट, एमसीक्यू 40-50 हजार हैन, यति धेरै दिन्छौं कि। अनि पछि गएर यही प्राइसमा बुक म्यानेज हुन सक्छ भने हामीले तपाईलाई दुईटा बुक पनि प्रोवाइड गर्छौं होला। नट कन्फर्म, आई क्यान प्रोमिस है। हाम्रो टिमले हेल्प गर्दैछ, मेहनत गर्दैछ है। पक्कै पनि उनीहरुले केही न केही योजना निकालेर तपाईहरुलाई च्यालेन्जिङ 1 बुक, च्यालेन्जिङ 2 बुक दिनेछ। ओके, यो चाहिँ म प्रमिस गरेँ है फेरि, ठीक छ। ओके, अब तपाईहरुले जोइन गर्नु छ भने मेरो कन्ट्याक्ट नम्बर लिनुस्, ठीक छ। वा तपाईहरुले यहाँबाट पनि कन्ट्याक्ट गर्न सक्नुहुन्छ, युट्युबको स्टुडेन्टहरु हैन। सो ल 9817844617, दिस इज माय कन्ट्याक्ट नम्बर, ठीक छ। फेरि मसँग कन्ट्याक्ट डिस्काउन्ट माग्ने हैन फेरि किनकि अब यो भन्दा सस्तो मिल्दैन के। एक्चुअली वी आर नट फर अर्निङ, वी आर फर लर्निङ, ठीक छ। 4500 मा कोही माइका लाल छैन नेपालमा फुल आईओई कोर्स दिन सक्ने। नेपालमा हैन, युनिभर्समै, ठीक छ। युनिभर्समै इन्डियामा जानुस्, नेपालमा जानुस्, चाइनामा जानुस्, भारतमा जहाँ गए नि 4500 मा नो वन क्यान गिभ यु फुल कोर्स विथ द बेस्ट ट्युटर्स है। हाम्रो फ्यासिलिटी हेरेर भनेको थिएँ नि मैले अस्ति, कानबाट रगत आउँछ, सेम टु सेम। पहिला फ्यासिलिटीको भिडियो पनि मैले बनाएर राखेको छु, गएर चेक आउट हैन। ल आजको लागि यति नै, भेट्ने छौं नेक्स्ट पार्टमा। ओके, तपाईहरुसँग केही प्रब्लम? ल म तपाईहरु चेक गर्छु, ल भन्नुस् त। दाइ तपाईलाई भेट्न मिल्छ? मिल्छ मिल्छ, मजाले भेट्न मिल्छ। म कुन चाहिँ ठुलो मान्छे हो र? आउनुस् मजाले अफिसमा चिया कफी खादै कुरा गरौँला। अझै दाइ हजुर फिजिक्स वाला ठिक छ ठिक छ, फिजिक्स वाला पनि मेरो गुरु है फेरि। आई रेस्पेक्ट फिजिक्स वाला, जय फिजिक्स वाला हैन। अझै कसैको? दाइ आज फर्स्ट टाइम यस्तो मजा आयो पढ्दाखेरि। मजा आइहाल्छ नि, पुरै छोड्दिनु, यस्तो यस्तो मजा आउँछ। अब मजा त पुरै छोड्दिनुस्। अझै कसैको? ल अब बिस्तारै बिस्तारै हामी पछि च्याटमा कुरा गर्छौं, ठीक छ। तपाईहरुले साथीहरु पनि भन्नुस् यो कुरा हैन। अब च्यालेन्जिङ ब्याच नै अब हामी अब क्लोज गर्छौं चाँडै। जेस्ट 1 गतेदेखि क्लास स्टार्ट हुन्छ है, तपाईहरुले जोइन गर्न सक्नुहुन्छ आजदेखि नै, ठीक छ। सर
Big fan of yours. Okay, thank you. I am also big fan of someone, हैन? काजल. Okay, ल. बाई बाई सर. ओके, बाई बाई एभ्रीवन, बाई बाई. ल बाई बाई YouTube को साथीहरुलाई पनि बाई बाई. Facebook मा हेर्नु भएको साथीहरुलाई पनि बाई बाई. ठीक छ? सो अब भेट्ने छौं नेक्स्ट च्याप्टर यही कन्टिन्यू हुन्छ. ठीक छ? हामी अर्को दिन भेट्छौं. ठीक छ? अब कुन दिन भेट्छौं रुटिनमा हेर्नु होला तपाईहरु. ओके, बाई बाई. ठीक छ? कति मिनेट भयो त सर? अब एडमिनहरुले चाहिँ क्लास इन्ड गर्दिनु हुन्छ. ल त के पढ्ने भनेको फेरि आफैले नै हो. मेहनत त आफैले पनि गर्नु पर्छ. यो त खाली मैले पढाएको मात्र हो. अब क्वेशनहरु लाउने, क्वेशनहरु सल्भ गर्ने, डीडीपीहरु सल्भ गर्ने हैन, क्यूएडी क्लासहरु अटेन्ड गर्ने, मजाले पढ्ने हैन. यहाँ हामीले दिएको नोटहरु पढ्ने भनेको आफैले पढ्नु पर्ने हुन्छ है. ठीक छ? ओके, ल बाई है. बाई. ल सर अहिले पनि टाइम बाँकी छ. ल ठीक छ, युट्युबमा चाहिँ एन्ड गरिदिनु होला हैन. हामी यहाँ कुरा गर्दै रहछौं. सर गीत गाउनु न. लेक्चर फिनिश भयो. गीत गाउने. ल पछि गरौँ नि त. ल ठीक छ, अब हामी कुरा गर्छौं. युट्युबमा चाहिँ एन्ड गरिदिनु होला सर. म एन्ड गरिदिन्छु.